हितोपदेश 29 को 24 पदले हामीलाई यसरी भन्छ कि चोरको साझेदार हुने आफ्नै शत्रु हुन्छ, त्यसलाई शपथ खुवाउन लायो भने पनि त्यसले गवाई दिन आँट पर्दैन। The partner of a thief hates his own life. He hears the curse but discloses nothing. So जुन चाहिँ यो hate भन्ने शब्द, शत्रु भन्ने शब्दलाई प्रयोग गरेको छ, हामी आज त्यो कुरालाई हेर्छौं। त्यो शत्रुता चाहिँ जब हामी चोरसँग साझेदार हुन्छौं, वचनले भन्दैछ हामीले आफ्नै जीवनलाई पनि हामीले घृणा गर्छ अरे। अनि त्यो घृणा चाहिँ कसरी सुरु हुन्छ भन्दाखेरि त्यो चाहिँ ज्ञानलाई घृणा गर्नेदेखि सुरु हुँदो रहेछ। जब हामी चोरको साझेदार हुन्छ, हामीलाई ज्ञानको, बुद्धिको सबै कुरा चाहिँ हामीलाई घिन लाग्न थाल्छ। हितोपदेश 1 अध्यायमा अनि 22 पदमा, हितोपदेश 1 को 22 लाई हामी हेर्छौं। यहाँ बुद्धिले आह्वान दिइरहेको, स्पिरिट अफ विजडमले सिकाइराख्नु भएको छ। 1 को 22 लाई हेर्नुहोस्। हे मूर्ख हो, तिमीहरू कहिलेसम्म आफ्नो मूर्खतामा सन्तुष्ट भइरहन्छौ? ढिट मानिसहरू आफ्नो ढिटाइमा आनन्द गर्छन्। त यहाँ भन्दैछ तिमीहरू चाहिँ कहिलेसम्म, when will you, इङ्ग्लिसमा चाहिँ मजाले भनेको छ, how long will scoffers delight in their scoffing and fools hate the knowledge. So जो चाहिँ चोरको साझेदार हुन्छ, वचनले भन्दछ त्यसले चाहिँ आफैलाई घृणा गर्छ, आफैलाई हेट गर्छ भन्दैछ। अनि आफैलाई हेट गर्नु भनेको चाहिँ के रहेछ त? आफैलाई घृणा गर्नु भनेको चाहिँ बुद्धिलाई घृणा गर्नु रहेछ। आफैले आफैलाई हेला गर्न सक्छ? मतलब कुन चाहिँ मान्छेले चाहिँ आफैलाई घृणा गर्छ? गर्दैन नि। हामी त आफैलाई माया गर्छौं। अन्त प्रब्लममा हामीलाई के सिकाउनु भयो? तिम्रो छिमेकीलाई पनि तिमीले आफैलाई प्रेम गरेको जस्तै प्रेम गर्नु भनेर सिकाउनु भयो। त हामीलाई कहिले पनि लाग्दैन कि म चाहिँ आफैलाई घृणा गर्छु, किनभने हामी त आफैलाई हामी ख्याल गर्छौं। हामी सबैभन्दा मिठो खाना आफै खान चाहन्छौं, सबैभन्दा राम्रो लुगा लाउन चाहन्छौं, सबैभन्दा महँगो घरमा बस्न चाहन्छौं, सबैभन्दा महँगो गाडीमा चढ्न चाहन्छौं। अनि त्यो सबै चाहिँ आफैलाई माया गरेको एउटा प्रमाण हो। तर त्यो चाहिँ एउटा शारीरिक कुरा मात्रै हो। तर वचनले चाहिँ हामीलाई के भन्दैछ भन्दाखेरि चाहिँ जुन चाहिँ मान्छेले चाहिँ, जो चाहिँ आफ्नै शत्रु हो, आफ्नै शत्रु चाहिँ कहाँदेखि सुरु हुँदो रहेछ? शत्रुता भन्दाखेरि चाहिँ त्यो चाहिँ आफैलाई घृणा गर्नुदेखि सुरु हुँदो रहेछ। मतलब ज्ञानलाई घृणा गर्नुदेखि सुरु हुँदो रहेछ। सरी, जब एउटा मान्छेले ज्ञानलाई, बुद्धिलाई मन पराउनु छोड्छ, बुद्धिको कुराहरू मन पर्दैन उसलाई, तर उसलाई कस्तो चाहिँ मन पर्छ भन्दाखेरि ठट्टा, हँसाउने, जिस्काउने है, उसलाई त्यसरी एन्टरटेन गर्ने चाहिँ उसलाई मनपर्छ। त्यसलाई चाहिँ स्कफर्स भनेको छ, निन्दके भनेको छ। सो उसलाई चाहिँ त्यस्तो मनपर्छ। तर जब बुद्धिको कुरा आउँछ त्यति बेला उसको आँखा बन्द भइहाल्छ, निन्द्रा लागिहाल्छ। उसले सहनै सक्दैन, उसले त्यसलाई पचाउनै सक्दैन, किनभने त्यो चाहिँ आफैलाई घृणा गरेको प्रमाण हो। आफैलाई त्यो कुरालाई चाहिँ जति सक्दो मेरो जीवनबाट कसरी घटाउ भन्ने दौडमा मान्छेहरू हुन्छ। याद राख्नुपर्छ, यो शैतानपट्टिबाट आएको कुरा हो। किनभने बुद्धिको कुरा चाहिँ एकदमै ध्यान दिएर सुन्नुपर्ने हुन्छ, बस्नुपर्ने हुन्छ, त्यसलाई व्यवहारिकतामा ल्याउनु पर्ने हुन्छ, अनि त्यसमा मूल्य चुकाउनु पर्ने हुन्छ। तर मूर्खताको लागि चाहिँ के हुन्छ? ध्यान पनि दिनु पर्दैन, त्यतिकै गलत काम गर्दै बस्दा पनि हुन्छ। तर मूर्खताले चाहिँ मान्छेलाई नरकुण्डमा पुर्याउँछ, विनाशमा पुर्याउँछ। तर जब परमेश्वरको ज्ञान हामी लिन्छौं हाम्रो जीवनमा, त्यति बेला चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ हाम्रो जीवनमा परमेश्वरले आफ्नो आत्मा खन्याउनुहुन्छ। त्यसको 23 पदमा हेर्नुहोस्। 23 पदमा हेर्नुहोस्। 1 को 23 पदमा के लेखेको छ? तिमीहरूले मेरो चेतावनीलाई सुनेको मात्र भए म मेरो सल्लाह तिमीहरूलाई दिने थिए र मेरो आदेश तिमीहरूलाई सिकाउने थिए। त यो भनेको के हो हेर्नुहोस् है, इफ यु टर्न एट माई रिप्रुफ
तिमीले चाहिँ मेरो चेतावनीपट्टि फर्केको भए चाहिँ बिहोल्ड आई विल पोर आउट माई स्पिरिट टु यु भनेको छ। इङ्ग्लिसमा चाहिँ म मेरो आत्मा तिमीहरूमा खनाइदिन्छु भनेको छ। सो जब हामी बुद्धिको चेतावनीलाई सुन्छौँ, यो बुद्धि चाहिँ बुद्धिको आत्मा हुनुहुन्छ, स्पिरिट अफ विजडम, स्पिरिट अफ नलेज, है। उहाँ चाहिँ ज्ञानको आत्मा हुनुहुन्छ। सो ज्ञानको आत्माले चाहिँ जहिले पनि हप्काउँदो रहेछ मानिसहरूलाई, रिप्रुफ हुँदो रहेछ। रिप्रुफ भनेको चाहिँ हप्काउनु, करेक्सन भनेको, रिप्रुफ भनेको चाहिँ करेक्सन गर्नु भनेको। सो जहिले पनि स्पिरिट अफ नलेजले चाहिँ मान्छेलाई करेक्सन गरिरहन्छ। र जब यदि त्यो करेक्सनलाई एउटा मान्छेले सुन्छ भने चाहिँ प्रभुले भन्दै हुनुहुन्छ, म चाहिँ मेरो आत्मा तिमीहरूमा खनाइदिन्छु एन्ड आई विल मेक माई वर्ड नोन टु यु। मेरो वचन चाहिँ तिमीले बुझ्न थाल्छौ भनेको छ। हामी प्रभुलाई भन्छौँ नि, प्रार्थना गर्छौँ नि, प्रभु मलाई वचन बुझ्नलाई समझ शक्ति दिनुहोस् भनेकन। अफकोर्स प्रभुले दिनुहुन्छ अनि त्यो प्रभुको इच्छा हो, साह्रै खुसी भएर दिनुहुन्छ। तर यहाँ वचनले के भन्दैछ भन्दाखेरि चाहिँ यदि तिमीले मेरो चेतावनीलाई सुन्यौ भने, है, इफ यु टर्न एट माई रिप्रुफ, है, तिमीले मेरो चेतावनीलाई सुनेको मात्र भए अथवा तिमीले सुन्यौ भने चाहिँ म मेरो आत्मा चाहिँ तिमीमा खनाइदिन्छु, आई विल पोर आउट माई स्पिरिट अन यु भन्दैछ। 1:23 पढ्दैछु मैले अहिले, प्रोभर्ब्स च्याप्टर 1:23 पढ्दैछु, 22 र 23 पढ्दैछु। सो हामीले चाहिँ परमेश्वरको चेतावनीलाई सुन्छौँ। सो परमप्रभुको साथ आत्मामा परमप्रभुको आत्मा छ, त्यहाँदेखि बुद्धि र समझको आत्मा, सल्लाह र सामर्थ्यको आत्मा छ, अनि ज्ञान र परमप्रभुप्रति भयको आत्मा छ। सो जब पनि तपाईँले बाइबलमा ज्ञान भन्ने शब्दलाई देख्नुहुन्छ, परमेश्वरको भय भन्ने शब्दलाई देख्नुहुन्छ, त्यहाँदेखि बुद्धि भन्ने शब्दलाई देख्नुहुन्छ, समझ भन्ने शब्दलाई देख्नुहुन्छ, सल्लाह भन्ने शब्दलाई देख्नुहुन्छ, सामर्थ्य भन्ने शब्दलाई देख्नुहुन्छ, त्यो चाहिँ इट इज नट टकिङ अबाउट फिजिकल, शारीरिक बुद्धिको कुरा गरेको होइन, शारीरिक समझ शक्तिको कुरा गरेको होइन, त्यो चाहिँ शारीरिक बलको कुरा गरेकै होइन। शरीरको विषयमा त बाइबलमा लेखेको फ्यु भर्सेसहरू मात्रै छ, जसको मध्ये चाहिँ एउटा पहिलो यूहन्नाको किताब 6 63-64 भनेको छ, शरीरले चाहिँ केही पनि फाइदा दिँदैन भनेको छ। सो जब पनि तपाईँले बाइबलमा पढ्नुहुन्छ त्यो शब्दहरूलाई, एउटा कुरा याद राख्नुहोस्, त्यो चाहिँ फिजिकल होइन। 1:6 लेखेको छ, यूहन्नाको किताब 6:63 पदमा। सुन्नुहोस् है, यो कुरालाई अलिकति एक्सप्लेन गर्न चाहन्छु। सो परमेश्वरले बल दिनुहुन्छ भनेको चाहिँ हामीले यसरी बुझ्नु हुँदैन, प्रभुले मलाई शरीरमा बल दिनुहुन्छ भनेर बुझ्नु हुँदैन। प्रभुले चाहिँ धन दिनुहुन्छ भनेको चाहिँ यो प्रभुले मलाई साँच्चै नै रुपियाँ पैसा दिनुहुन्छ भनेर हामी त्यसलाई बुझ्दैनौँ। किनभने प्रभुले नै भन्नुभयो यूहन्नाको किताब 6:63 शरीरले चाहिँ केही पनि फाइदा दिँदैन, फ्लेश इज अफ नो अवेल भनेको छ। के भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जब पनि प्रभुले केही भन्नुहुन्छ त्यो चाहिँ जहिले पनि स्पिरिचुअल हुन्छ, आत्मिक हुन्छ। सो यहाँ अहिले हामीले बुद्धि सल्लाह भन्ने कुराहरूलाई हामीले सिक्दैछौँ नि, यो सबै चाहिँ यसको अर्थ के हो, यसको इट हेज गट स्पिरिचुअल मिनिङ, आत्मिकी अर्थहरू छ यसको। सो आत्मिकी अर्थ भएको कारणले गर्दाखेरि चाहिँ यहाँ प्रभुले भन्नुहुँदैछ, यदि तिमीले मेरो चेतावनीलाई सुन्यौ भने, इफ यु टर्न एट माई रिप्रुफ बिहोल्ड आई विल पोर आउट माई स्पिरिट अन यु। तिमीले मेरो चेतावनीलाई सुन्यौ भने चाहिँ म मेरो आत्मा तिमीमा खनाइदिन्छु, एन्ड आई विल मेक माई वर्ड्स नोन टु यु। म मेरो वचनहरू तिमीलाई सिकाउनेछु। त मूर्खले चाहिँ, चोरको साझेदारले चाहिँ यही कुरालाई नै के गर्छ, घृणा गर्छ। आफ्नै जीवनलाई घृणा गर्नु भनेको त कुन चाहिँ मान्छेले चाहिँ आफ्नै जीवनलाई त घृणै गर्दैन, तर उसले घृणा गर्नु भनेको चाहिँ उसले ज्ञानलाई घृणा गर्न थाल्छ, उसले विजडमलाई
घृणा गर्छ अनि त्यसको प्रत्युत्तर चाहिँ के हुन्छ त 24 पददेखि हेर्नुहोस् तैँले तर मैले बोलाउँदा तिमीहरूले इन्कार गरेका हुनाले chapter 1 verse 24 Proverbs chapter 1 verse 20 23 22 देखि लिएर पढ्दैछु मैले अहिले 24 मा पुगिसकेको छु तर मैले बोलाउँदा तिमीहरूले इन्कार गरेको हुनाले औ मैले हात फैलाउँदा कसैले पनि ध्यान नदिएको हुनाले औ मेरा सबै अर्थीलाई तुच्छ ठानेको हुनाले र मेरो चेतावनीको केही वास्ता नगरेको हुनाले यहाँ 7 वटा कुरा भनेको छ 7 वटा प्रभुले हामीलाई वार्निङ दिनुभएको छ नम्बर 1 रिप्रुफलाई नलिएको भने है नम्बर 2 सल्लाहलाई नलिएको काउन्सिललाई नलिएको नम्बर 3 परमेश्वरको आदेशलाई नलिएको नम्बर 4 परमेश्वरले बोलाउँदाखेरि इन्कार गरेको हुनाले नम्बर 5 मैले हात फैलाउँदा कसैले ध्यान नदिएको हुनाले नम्बर 6 मेरो अर्थीलाई तुच्छ ठानेको हुनाले अनि नम्बर 7 मेरो चेतावनीको वास्ता नगरेको हुनाले यहाँ त्यसरी भन्दैछ है यहाँ भन्दैछ बिकज आई हैव कॉल्ड यू एन्ड यू रिफ्युज टु लिसन I have stretched out my hand and no one has heeded because you have ignored all my counsel and I would have none of my reproof. I also will laugh at your calamity. So जब त्यो कुरालाई हामीले मान्दैनौँ तब परमेश्वरले पनि के गर्नुहुन्छ अरे भन्दाखेरि चाहिँ जब तिमीहरूमाथि आधी बेरी झै आइपर्ने श्राप आधी बेरी झै आइपर्ने छ र तिमीहरूको दण्ड तिमीहरूमाथि भूमरी झै ओर्लने छ जब फिक्री र दुःख तिमीहरूमाथि आइपर्ने छ म पनि तिमीहरूलाई खिसी गर्नेछु र हाँस्नेछु र तिमीहरूको विपत्तिको समयमा हाँस्नेछु हेर्नुहोस् है जब परमेश्वरले जब एउटा मान्छेले आफ्नो जीवनलाई घृणा गर्छ त्यो घृणा गरेको पहिलो कुरा चाहिँ के अरे हजुर उले ज्ञानलाई के गर्यो घृणा गर्यो तिमीले आफैलाई घृणा गर्न सक्छौ कसैले पनि सक्दैन आफैलाई घृणा गर्नु तर आफैलाई घृणा गर्ने चाहिँ केलाई घृणा गर्नु अरे ज्ञानलाई घृणा गर्नु ज्ञानभित्र चाहिँ 7 वटा कुरा रहेछ है त्यो 7 वटा कुरा हामीले अहिले भर्खर हेर्यौं त्यो चाहिँ के रहेछ चेतावनी रहेछ सल्लाह रहेछ आदेश रहेछ परमेश्वरले बोलाउनु हुने कुरा रहेछ परमेश्वरले हात फैलाउनु हुने कुरा रहेछ अर्थी रहेछ अनि चेतावनीहरू रहेछ सो ज्ञानभित्र चाहिँ जहिले पनि यो 7 वटा ज्ञान केले बनिएको छ व्हाट इज द एलिमेन्ट अफ द नलेज भन्ने हुन्छ एलिमेन्ट अफ द नलेज चाहिँ यो 7 वटा कुराहरू हो सो ज्ञान चाहिँ यसो किताब पढ्दाखेरि आउने कुरा हैन त यो कुरालाई जब पनि एउटा मान्छेले घृणा गर्न थाल्छ त्यसको मतलब चाहिँ चोरको के हुँदैछ साझेदार हुँदैछ सो यो मतलब एउटा मान्छे चोर बनिँदैन नि त्यतिकै तर चोरको साझेदार हुनुको लागि चोरले यो कुरालाई यसो हेर्छ शैतानले नि एउटा मान्छेको जीवनलाई त्यसको पार्टनर बनाउनु हुन्छ त्यसले फुल पार्टनरशिप त दिँदैन तर भए पनि त्यसले हेर्छ मेरो पार्टनरको क्वालिफिकेसन चाहिँ यो 7 वटा कुरा चाहिँ एकदमै हुनु हुँदैन सो जब पनि एउटा व्यक्तिकोमा यो कुराहरू त्यसले घटी देख्छ त्यहाँदेखि चाहिँ के भयो त्यसलाई चाहिँ साझेदार बनाउँछ त बालकको हृदयभित्र त बाल्य अवस्थादेखि नै मूर्खता छ त मूर्खताभित्र अलरेडी यो कुराहरू हुन्छ अन्तत यसलाई चाहिँ यदि तालिम दिएन भने चाहिँ यदि त्यसलाई तालिम दिएन भने चाहिँ बाइबलले के भनेको छ जसले चाहिँ आफ्नो छोरालाई चाहिँ छडी चलाउँदैन त्यसले चाहिँ के गर्छ अरे आफ्नो छोरालाई घृणा गर्छ भनेर लेखेको छ नि त हैन छडी नचलाउने छोरालाई चाहिँ बाउले चाहिँ के गर्छ घृणा गरेको 13:24 हितोपदेश 13:24 किन चाहिँ अनुशासनको छडी किन डिसिप्लिनको रड चाहिँ आवश्यकता छ भन्दाखेरि चाहिँ किनभने त्यो चाहिँ प्रेम गरेको प्रमाण हो 13:24 पदमा भन्दैछ छडी नचलाउने बाबुले छोरालाई घृणा गर्छ तर छोरालाई प्रेम गर्नेले त्यसलाई बाल्य अवस्थादेखि नै अनुशासनमा राख्छ 13:24 पदलाई अहिले भर्खर पढ्यौं त एउटा बालक भित्र बाल्य अवस्थादेखि नै यो चोरको साझेदार हुने उसको भित्र पूरा क्षमता छ
पुरा क्षमता छ। किन मान्छेले आफैलाई घृणा गर्दो रहेछ भन्दाखेरि चाहिँ किनभने उसलाई बाल्य अवस्थामा उसलाई नसिकाएको कारणले गर्दाखेरि चाहिँ के भयो, अब ऊ चाहिँ चोरको साझेदार हुने ठाउँमा पुग्छ। अनि यो 1:29 पदले हामीलाई भन्छ, तिमीहरूले ज्ञानलाई घृणा गरेको हुनाले र परमेश्वरको भय मान्न नचाहेका हुनाले, यानी ज्ञानलाई घृणा गर्नु र परमेश्वरको भय मान्नै चाहेन, उसले मान्नै चाहेन। म मेरो छोराछोरीलाई सधैँ एउटा कुरा भन्छु, तिमीहरू स्पिरिट हो, म पनि स्पिरिट हो है, तर हामी चाहिँ यस्तो स्पिरिट हो जो चाहिँ शरीरमा बास गर्छ। एउटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु, जतिजनाले सुन्दै हुनुहुन्छ, स्वर्गदूतहरूलाई पनि बाइबलले के भनेको छ, आत्मा हो भनेको छ। दे आर स्पिरिट्स। एन्जल्सहरू चाहिँ नि स्पिरिट हो, उनीहरूको स्पिरिचुअल बडी पनि छ, स्पिरिचुअल बडी छ, तर हाम्रो जस्तो फिजिकल बडी छैन। किन छैन भन्दाखेरि चाहिँ किनभने मानिस मात्रै परमेश्वरको स्वरूपमा बन्नेको, स्वर्गदूतहरू बन्नेको होइन। तर स्वर्गदूत र तपाईँ र ममा के फरक छ भन्दाखेरि चाहिँ के एउटै छ भन्दाखेरि चाहिँ दुईजना स्वर्गदूत पनि स्पिरिट हो, हामी मान्छे पनि के हो, स्पिरिट हो। तर मान्छे चाहिँ माटोको शरीरले बन्नेको शरीरभित्र बास गर्छ मान्छे चाहिँ। तर यो माटोको शरीरभित्र बास गर्नु मान्छेको लागि चाहिँ एउटा सबैभन्दा ठुलो प्रिभिलेज हो, किनभने यो माटोको शरीरमा हामी बास गर्छौँ र हाम्रोमा चाहिँ के क्षमता छ भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरको पुरा कदसम्म हामी बढ्न सक्छौँ। परमेश्वरले आफ्नो महिमा चाहिँ स्वर्गदूतहरूसँग बाँट्नुहुन्न, परमेश्वरले आफ्नो महिमा चाहिँ मानिस जातिसँग बाँट्नुहुन्छ। तर यदि तिमीले लिएनौ त्यो महिमालाई, इफ यु डोन्ट टेक इट, तिमीले लिएनौ भने चाहिँ एक दिन के हुन्छ, तिमी सकिन्छौ त्यतिकै, तिम्रो समय सकिन्छ, तिम्रो टाइम्स अप हुन्छ होइन। जे कुराको पनि समय छ नि त, एउटा इक्जाम लेख्नु बस्यो भने पनि एउटा समय छ। त तपाईँले समयभरि चाहिँ टोइलेट गएको गर्नुभयो, या तपाईँ साथीको पेपर तन्केर हेरिरहनु भयो, या तपाईँ मतलब चाहिँ अगाडिको टिचरसँग जिस्किरहनु भयो भने चाहिँ टाइम सकेपछि तपाईँले गर्छु भन्दाखेरि पनि पाउँदैन। सो हामीलाई परमेश्वरले एउटा अति नै बहुमूल्य स्रोतको साथ पठाउनु भएको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ टाइम हो। अनि त्यो टाइमलाई यदि यो टाइममा हामीले सही समयमा सही कुराहरू गर्छौँ भने हाम्रो जीवनको कुराहरू असल भएर जान्छ। तर यदि हामी गर्दैनौँ भने चाहिँ के हुन्छ, एक दिन तिम्रो समय सकिन्छ। जस्तो आज म सिकाउँदैछु मेरो छोराछोरीलाई कि चोरको साझेदार चाहिँ को अरे, जसले ज्ञानलाई घृणा गर्छ है, त्यो चाहिँ आफ्नै शत्रु हो भनेको छ नि त। आफ्नै त शत्रु बनिँदैन, तर आफ्नो शत्रु चाहिँ हामी कसरी बनिँदो रहेछौँ भन्दाखेरि चाहिँ हामीले ज्ञानलाई घृणा गर्छौँ। अनि ज्ञानलाई घृणा गर्नु भनेको चाहिँ ज्ञानभित्र भएको 7वटा तत्त्वहरू अघि हामीले हेऱ्यौँ। त्यो 7वटा तत्त्वलाई आफ्नो जीवनमा नलिनु रहेछ। त्यो 7वटा तत्त्व चेतावनी, सल्लाह है, आदेश, परमेश्वरले बोलाउनु हुँदाखेरि इन्कार गर्नु, परमेश्वरले हात फैलाउँदाखेरि बुद्धिले ज्ञानले हामीसँग हात फैलाउँदैछ, हात नमिलाउनु ज्ञानसँग, परमेश्वरको अर्थीलाई ज्ञानको अर्थीलाई तुच्छ ठान्नु, अनि चेतावनीहरूको वास्ता नगर्नु। त्यो चाहिँ के हो, त्यो चाहिँ आफैलाई घृणा गरेको प्रमाण हो। आफैलाई घृणा त यो मूर्खता छ कि छैन हजुर? हाम्रोमा छ कि छैन यो मूर्खता? हजुर छ नि, यो मूर्खता छ भन्नुको मतलब हामीले अस्तिदेखि चोरको साझेदार भन्दाखेरि त हामी अर्को मान्छेलाई सम्झिरहेको हुन्छौँ, तर शैतानले हामीमा पनि त्यो क्वालिफिकेसन चाहिँ देखिरहेको हुँदो रहेछ। यसलाई पनि म कुनै पोइन्ट अफ टाइममा साझेदार बनाउँछु, तर अहिले अलिक पाकेको छैन, अलिक यो छिप्पेको छैन, अलिकति यो कलिलै छ। कलिलोमै त चलायो भने त काम लाग्दैन त्यसलाई पनि। सो त्यसले के गर्नु दिन्छ, त्यो खराबी चाहिँ छिप्पिनु दिन्छ। तपाईँले रुखहरू देख्नु भएको छ, रुखहरूलाई चाहिँ के गर्छ, कलिलोमा कहिले पनि त्यो मतलब काठ बनाउनुलाई, टिम्बर बनाउनुलाई कहिले पनि त्यसलाई कलिलोमा काटिँदैन, किनभने त्यो कलिलो रुख काट्यो भने के हुन्छ, त्यो काम लाग्दैन, बाङ्गिहाल्छ या भाँचिहाल्छ या कुहिहाल्छ, मकिहाल्छ। त के गर्छ, त्यो टिम्बरको त्यो रुख काट्ने मान्छेले चाहिँ
जहिले पनि पर्खिन्छ, त्यो अलिकति मच्योर भइन्छ, शैतानले पनि पर्खिन्छ। यसको यो खराबी, दुष्टता, अटेरीपन, आदेशलाई नलिने, शिक्षालाई नलिने बेहोरालाई चाहिँ म अलिकति छिप्पिन दिन्छु। किनभने त्यो छिप्पिसकेपछि चाहिँ के हुन्छ, त्यो चाहिँ पुरा दुष्टतामा के हुन्छ, परिणत हुन्छ। अघि त अशुद्ध मात्रै थियो, तर अब दुष्टता हुन्छ, त्यो चाहिँ दुष्टतामा परिणत हुन्छ। त्यहाँदेखि त्यसलाई चाहिँ शैतानको, त्यो चाहिँ शैतानको, अब जसरी बाइबलमा लेखेको छ नि, भजन सङ्ग्रह 118 लेखेको छ होला सायद, वीर योद्धाको ठोक्रामा भएको काँड भनेको छ होइन, 127 मा लेखेको छ नि, वीर योद्धाको ठोक्रामा भएको काँडहरू भनेको छ नि। शैतानले पनि के गर्छ, शैतान पनि त्यसले पनि त्यसको ठोक्रामा काँडहरू हाल्न चाहन्छ। युवा अवस्थाको छोराहरू भनेको छ नि त होइन, 127 को 4 मा लेखेको, एकपल्ट हेरौँ ल, यो पर्सपेक्टिभलाई पनि हामी हेर्दैछौँ। सो यो हेट्रेडको बारेमा हामी हेर्छौँ अझै धेरै नै, किनभने यो वचनलाई हामीले राम्रोसँगले बुझ्नुपर्छ। भजन सङ्ग्रह 127 को 4 पदमा यसरी लेखेको छ, वीर योद्धाको हातमा भएका काँड चाहिँ युवा अवस्थाका छोराहरू हुन्। त्यो मानिस धन्यको हो जसको ठोक्रो तिनले भरिएको हुन्छ। सो यहाँ भन्दैछ एउटा वीर योद्धाको ठोक्रामा भएको काँड जस्तै त्यो छोराहरू हो, युवा अवस्थाको छोराहरू है। अनि त्यो चाहिँ के भयो, अब त्यो छोराहरूले चाहिँ भरिएको छ, त्यो छोराहरूले चाहिँ भरिएको छ त्यो बुवा। अनि त्यो के भयो, अब डराउँदैन अरे त्यति बेला चाहिँ। शैतानले पनि के गरेको हुन्छ, त्यसले पनि यही वचनलाई कपी गर्छ अनि मानिसलाई के गर्न चाहन्छ, त्यसको सन्तान बनाउन चाहन्छ। शैतानको छोरा भनेको छ नि बाइबलमा है, सन्स अफ द डेभिल भन्ने नि हामीले अस्ति पढ्दै थियौँ नि। सामा चाहिँ के अरे, शैतानको छोरा, सन्स अफ द डेभिल हो नि त त्यो चाहिँ। त के भयो, त्यो सामा त अब छरिहाल्यो नि त। त्यो सामालाई त गहुँ त कुनै किसिमले पनि बनाउन सक्दैन। बनाउन सक्छ? सामा नै हो, गहुँ नै हो। सामालाई चाहिँ गहुँ बनाउने टेक्नोलोजी छ छैन नि? कि चाहिँ त्यो प्लास्टिकको बनाउनु पर्यो, प्लास्टिकको बनाउनु पर्यो। चाइनाले चाहिँ बनाइदिइहाल्छ त्यो पनि, तर त्यो सामालाई चाहिँ त्यो चेन्ज गरेर चाहिँ गहुँ हुने चाहिँ टेक्नोलोजी नै छैन, टेक्नोलोजी नै छैन। त्यो चाहिँ कसले परिवर्तन गर्न सक्नुहुन्छ? कसले सक्नुहुन्छ? परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ। परमेश्वरले त जेम गर्न सक्नुहुन्छ, तर मान्छेको लागि चाहिँ असम्भव हो। त्यो कुरा चाहिँ मान्छेको लागि असम्भव हो। त हाम्रो जीवनमा यो चरित्रलाई, सामा जस्तो चरित्रलाई चाहिँ परमेश्वरले चाहिँ ज्ञानद्वारा, परमेश्वरको ज्ञान, परमेश्वरको वचनद्वारा बदलिन चाहनुहुन्छ। बाइबलमा लेखेको छ, 2टा वचन लेखेको छ। एउटा चाहिँ पहिलो यूहन्नाको किताब 1 अध्यायको 12 पदमा लेखेको छ, अनि अर्को चाहिँ याकुबको किताब 1 अध्यायको 17 पदमा लेखेको छ। सो याकुबको किताब 1 अध्यायको 17 पदलाई तपाईले पढ्नुहोस्। त्यहाँ के लेखेको रहेछ? याकुबको किताब 1 अध्यायको 17 पदलाई यसरी लेखेको छ, हरेक असल दान र हरेक उत्तम वरदान माथिबाटकै हो, ज्योतिको पिताबाट आउँछ, जसमा कहिले अदल बदल हुने र फेरिने छाया छैन। उहाँको सृष्टि मध्येको अगौटे फलको किसिम हामी हौ भनेर सत्य वचनद्वारा आफ्नै इच्छाबाट उहाँले हामीलाई सृष्टि गर्नुभयो। 18 पद हेर्नुहोस्। प्रभुले हामीलाई कसरी सृष्टि गर्नुहुन्छ अरे? कसरी सृष्टि गर्नुहुन्छ अरे? उहाँको सत्य वचनद्वारा। अघि हामीले हितोपदेशमा पढ्यौं 1 अध्यायमा, तिमीले मेरो कुरामा ध्यान दिएको भए म मेरो आत्मा तिमीहरूमा खनाउने थिएँ अनि म तिमीहरूलाई मेरो वचनलाई सिकाउने थिएँ, जान्न दिने थिएँ। बुझ्नु हुँदैछ कनेक्सन? त्यहाँ कनेक्सन छ है। सामा चाहिँ नि नत्र भने बदलिनै सक्दैन, इम्पोसिबल हो।
तर त्यो सामालाई चाहिँ नि परमेश्वरको सत्य वचनले मात्रै बदलिन सक्छ। नयाँ जीवन भनेकै नै त्यो हो। अघि हामी सामा थियौँ, तर अब के भयो, अब जब प्रभुलाई विश्वास गरे ऊ चाहिँ सत्य वचनद्वारा जन्मिन्छ, ट्रु वर्ड। तर त्यही ट्रु वर्डलाई नै चाहिँ मूर्खले चाहिँ फेरि के गर्छ, घृणा गर्छ। चोरको साझेदारले के गर्छ, त्यही ट्रु वर्डलाई नै के गर्छ, उसले लिन चाहँदैन। यूहन्नाको किताब 1:12 पनि लेखेको छ, जतिले उहाँलाई ग्रहण गरे परमेश्वरले तिनीहरूलाई आफ्नो सन्तान हुने हक दिनुभयो। अनि त्यो सन्तान जो मानिसको इच्छाबाट होइन है, तर परमेश्वरको इच्छाबाट, र परमेश्वर नै तिनीहरूको के बनिनुहुन्छ भनेको छ, बाबु बनिनुहुन्छ भनेको छ। सो प्रभु त्यो चाहिँ कहाँदेखि सुरु हुँदो रहेछ? इट स्टार्ट्स विथ फेथ, विश्वासदेखि सुरु हुँदो रहेछ। तर मूर्ख चाहिँ अब यस्तो, मूर्खको प्रब्लम चाहिँ के छ भन्दाखेरि चाहिँ मूर्खले चाहिँ त्यो कुरालाई ल्याउनै चाहँदैन, त्यो चेतावनीलाई सुन्नै चाहँदैन। त यहाँ भन्दैछ हितोपदेश 1:23 इङ्ग्लिसमा पढ्छु, इफ यु टर्न एट माई रिप्रुफ, तर चाहिँ मेरो हककी तर्फ फर्किसो भने चाहिँ, बिहोल्ड आई पोर आउट माई स्पिरिट अन यु, म मेरो आत्मा तिमीमा खनाइदिन्छु, किनभने स्पिरिट इज लाइफ भनेको छ बाइबलमा। आत्मा चाहिँ जीवन हो भनेको छ। सो परमेश्वरले आफ्नो जीवन हामीमा खनाइदिनुहुन्छ। एन्ड आई विल मेक माई वर्ड्स नोन टु यु। अघि याकुब 1:18 के हेर्यौँ हामी, जसले प्रभुलाई विश्वास गर्दो रहेछ त्यो चाहिँ के द्वारा जन्मिँदो रहेछ, वचनद्वारा जन्मिँदो रहेछ। तर मूर्खले चाहिँ के गर्छ, त्यसलाई नै, त्यही कुरालाई नै घृणा गर्छ। 22 पदमा उसले के गर्छ, उसले नलेजलाई नै हेट गर्छ। त्यो भन्नुको मतलब चाहिँ के भयो, अब उसले नलेजलाई हेट गर्ने उसकोमा जुन एटिट्युड छ, त्यो नलेजलाई हेट गर्ने एटिट्युडले चाहिँ उसलाई विनाशमा पुर्याउँदै गरेको हुन्छ। सो कतिपल्ट के हुन्छ भने, म त बर्न क्रिस्चियन हो नि भन्छ है, म त जन्मिँदै क्रिस्चियन भएर जन्मेको। त्यस्तो कहीँ पनि लेखेको छैन बाइबलमा। बाइबलमा चाहिँ बर्न क्रिस्चियन भनेको छैन, बर्न अगेन भनेको छ। फेरि नयाँ गरी जन्मिनु आवश्यक छ। किन? पुरानो जीवनमा पापको स्वभावमा त हामी के थियौँ, सामा थियौँ। त्यसले गर्दाखेरि यो सामा चाहिँ यदि गहुँमा परिवर्तन हुनु हो भने त्यो के हुनुपर्छ, बर्न अगेन हुनुपर्छ। त्यो नयाँ गरी जन्मिनुपर्छ, नयाँ गरी जन्मिनुपर्छ। अन्त त मान्छेले के भन्छ, ओ म त बर्न क्रिस्चियन हो नि, क्रिस्चियन घरमै जन्मेको, मेरो त 4 पुस्ता बाजे पनि पास्टर थियो है, बाउ पनि पास्टर थियो, बराजु पनि पास्टर थियो, अनि म चाहिँ डिजास्टर छु भने जस्तै हुन्छ कोही कोही बेला। सुन्नुहोस् है, यो कुरालाई याद राख्नुहोस् हामीले। मान्छेले के भन्दैछ, म त बर्न क्रिस्चियन हो नि, बर्न क्रिस्चियन भन्ने हुँदै हुँदैन है, यु हेभ टु बी बर्न अगेन। तिमी नयाँ गरिकन जन्मिनै पर्छ, किनभने तिमी नयाँ गरिकन जन्मेनौ, यदि तिमी वचनद्वारा जन्मेनौ, यदि परमेश्वर तिम्रो बाबु होइन भने चाहिँ तिमी चाहिँ यु आर द सन अफ द डेभिल। एकदम क्लियर हो त्यो चाहिँ नि, त्यसमा कुनै उयो नै छैन। त्यसमा बाइबलले मतलब अलिकति बीचमा कन्सेसन दिएकै छैन। बीचको हुन्छ नि मनतातो खालको, मनतातोलाई त ठुकिदिन्छु भन्नुभएको छ। बीचको चाहिँ छँदै छैन, कि त ज्योति छ, कि चाहिँ अन्धकार छ, कि चाहिँ जीवन छ, कि चाहिँ मृत्यु छ, कि चाहिँ आशिष छ, कि चाहिँ श्राप छ। बीचको छँदै छैन, बीचको छँदै छैन। मूर्खले, एउटा मान्छेले जब पनि ज्ञानलाई घृणा गर्न थाल्छ, त्यो चाहिँ उसको जीवनमा स्योर साइन हो कि ऊ चाहिँ एउटा सामा हो भनेको। सामालाई परमेश्वरले फर्स्टमै उखेल्नु भयो, हजुर उखेल्नु भएन नि। सामालाई प्रभुले सुरुमा उखाल्नु भएन, तर गहुँसँगै बढ्न दिनुभयो। तर अन्तमा चाहिँ सामालाई चाहिँ उखालेर कहाँ फाल्छ, आगोको धुनीमा फाल्छ भनेको छ। वेरेस गहुँलाई चाहिँ कहाँ राख्छ, धनसारमा राख्छ, धनसारमा राख्छ। यसो हेर्दाखेरि चाहिँ दुईजना एउटै देख्छ, किनभने उनले के भन्दैछ, म बर्न क्रिस्चियन हो,
ओ म क्रिस्चियन घरमा जन्मेको त्यसले गर्दा born क्रिस्चियन हो। सो बाइबलले चाहिँ भनेको छ अनटिल एन्ड अनलेस हामीमा आत्मा जीवन दिने चाहिँ आत्मा हो भनेको छ। अघि यूहन्नाको किताब 6 अध्यायको 63 पदमा हामीले पढ्यौं नि हैन, जीवन दिने चाहिँ आत्मा हो, देहले चाहिँ केही पनि फाइदा दिँदैन भनेको छ। सो यु हेभ टु बी बोर्न अफ द स्पिरिट। अन्त प्रभुले निकोदेमसलाई के भन्नुभयो, कोही नयाँ गरी जन्मेन भने चाहिँ त्यसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। निकोदेमस छक्कै पर्यो, यत्रो बुढो मान्छेलाई म आमाको गर्भमा फेरि बस्नु भने हैन। शरीरबाट जन्मेको चाहिँ शरीर हो, आत्माबाट जन्मेको चाहिँ आत्मा हो। अनि तिमी आत्माले जन्मेन, यु हेभ नट बोर्न बाई द स्पिरिट। यदि तिमी आत्मा र पानीद्वारा जन्मेनौ भने चाहिँ म तिमीलाई भनिदिन्छु सिधै, तिमीले कुनै रीतिले पनि परमेश्वरको राज्यलाई देख्दैनौ। तर यो ज्ञान चाहिँ के रहेछ त? यो ज्ञान चाहिँ के रहेछ? परमेश्वरको बारेमा जान्नु, परमेश्वरको बारेमा बुझ्नु। तपाईँ प्रभुमा को हुनुहुन्छ? हु आर यु इन क्राइस्ट? तपाईँ ख्रिस्टमा को हुनुहुन्छ? आजको अहिलेको युग कुनै पनि युग, तर आजको युगमा झन् बेसी छ यो कुरा। हाम्रो युगमा पनि थियो तर त्यति साह्रो थिएन। आजको युगमा नि सानो सानो बालकहरूदेखि नै के छ भन्दाखेरि नि एउटा क्राइसिसमा छ, आइडेन्टिटी क्राइसिसमा, पहिचानको एउटा यस्तो अभाव छ। अन्त त्यो पहिचान बनाउनको लागि चाहिँ उसले आजको दिनमा सोसियल मिडियालाई शक्तिशाली रूपमा चलाउँछ। यति साह्रो सोसियल मिडियालाई चलाएको होइन, खासमा मिडियाले चलाएको हो, तर उसले चलाएको जस्तो लागिरहेको हुन्छ। के भइरहेको छ, मान्छेहरू एकदम यस्तो टिकटकको भिडियो लगाएर नाच्दै गरेको हुन्छ है। को चाहिँ सबैभन्दा दामी नाच्ने? किनभने उसको त्यो भिडियो दामी भन्छ, उसले कति के पाउँछ, उसले धेरै लाइक्स पाउँछ, उसलाई के हुन्छ, मान्छेले चिन्छ। सो पहिला त के हुन्थ्यो, हलिउड स्टार हुन्थ्यो, बलिउड स्टार हुन्थ्यो हैन। अहिले चाहिँ के छ, टिकटक स्टार छ। सो हलिउड र बलिउड त सबैजनाको लागि जाने क्षमता छैन। सो के गर्यो, टिकटकको कम्पनीले उसले सबैको लागि लु तिम्रोमा ट्यालेन्ट छ नि तिमी आऊ है। के भयो, साँच्चै नै उसको ट्यालेन्टलाई संसारले हेर्छ पनि, ऊ प्रसिद्ध पनि हुन्छ। अब अहिले त पहिलाको हिरो हिरोइनहरू त अब अन्डा बेच्नु बाहेक अरू केही छैन उनीहरूमा। उनीहरू न त टिकटकमा आउनु सक्छ न त के हो। तर अब टिकटक कम्पनीले चाहिँ यस्तो बुद्धि लगायो, अनि संसारको वान अफ द फास्टेस्ट ग्रोइङ बिलियन डलर कम्पनी हो त्यो चाहिँ। जतिपल्ट मान्छेले त्यसलाई एप डाउनलोड गर्छ, जतिपल्ट त्यसलाई चलाउँछ, उसले बिलियन्स एन्ड बिलियन्स बनाउँछ। अब त्यसको डल्लै मेकानिजम थाहा छैन, तर अब त्यहाँ चाहिँ गइरहेको छ, छोराछोरीहरू गइरहेको छ, प्रभुलाई विश्वास गर्नेको छोराछोरीहरू पनि गइरहेको, आमा बाउ खुसी भइरहेको छ। हाम्रो त संसारको पिक्चरको गीत लाउनु हुँदैन, प्रभुको लाउनु पर्छ नि है। टिकटकले के हुन्छ, ओके लु तिमीलाई प्रभुको चाहियो, म प्रभुकै दिइहाल्छु है। जसलाई जस्तो चाहिन्छ त्यस्तै दिइहाल्छ। त्यसलाई चाहिँ के छ, त्यसको चिज बेच्नुसँग मात्रै मतलब छ। तर उसको आइडेन्टिटी कहाँ भेटाउँदैछ उसले? टिकटकमा। खतरा लागिरहेको छ उसलाई, यति साह्रो खतरा लागिरहेको छ, किनभने उसको पहिचान बन्ने त सुन्नुहोस् है नानी हो, खतरा लाग्छ। सोसियल मिडियामा आफूले यस्तो छड्के परेर बसेको फोटो, रिसुत्तो जिब्रो देखाइरहेको, सिङ बनाइरहेको फोटो हाल्यो भने भयङ्कर लाग्छ आफैलाई। किन? आमा परे त क्या ब्रेभ, क्या ह्यान्डसम, क्या राम्री। त जब तिमीले परमेश्वरको ज्ञानलाई नै लिँदैनौ नि, तिमीलाई त्यस्तो कुराहरू आफै मन पर्न थाल्छ। तिम्रो ढलान त्योपट्टि हुन्छ, त्यो पुरा मन पर्छ। त्यहाँदेखि के भयो, प्लेटफर्म चाहिन्छ उसलाई एउटा पहिचानको ठाउँ चाहिन्छ, उसलाई संसारले चिन्नुपर्ने ठाउँ चाहिन्छ। सो त्यसमा चाहिँ उसले आफ्नो जीवन, आफ्नो जवानीपन, आफ्नो पवित्रता है सबै के गरेको हुन्छ, भत्काउँदै गरेको हुन्छ। अस्ति म हाम्रो बारीमा काम गर्दै थिएँ, काम गर्दै गर्दाखेरि नि यतापट्टि बसेर नि टिकटकको भिडियो बनाउँदै रहेछ 3-4 जना छोरीहरूले। यस्तो भल्गार सानो नानीहरू, तर उनीहरूको त्यो डान्स यति साह्रो नराम्रो, फोरी, त्यो बाटोमा को हिँड्दैछ,
उनीहरूलाई मतलब पनि छैन, मतलब अरू मान्छे नै एक्जिस्ट गर्दैन जस्तै। उनीहरूलाई मतलब थिएन, बनाउँदै पोस्ट गर्दै है, उनीहरूको कसलाई पोस्ट गरेको बात मार्दै सानो पुच्ची केटी है, तिमीले मलाई धोका दियो, अब म डिप्रेसन भए। उसले के भन्दैछ त्यो पनि थाहा छैन उसलाई खासमा। तर शैतानले चाहिँ नि त्यो मोमेन्टहरूमा उसको जीवनमा झन् डरलाग्दो गलत कुराहरू रोपिरहेको थियो। दुःख लागिरहेको थियो मलाई, प्रार्थना गरेको थिएँ म त्यसलाई देखिकन। आज संसार नै यसरी नाश हुँदै जाँदैछ, अनि प्रभुको छोराछोरीहरू, प्रभुलाई विश्वास गर्ने छोराछोरीहरू पनि आज त्यसरी नै नाश हुँदै जाँदैछ। उसलाई के भन्छ उसको साथीले, तिम्रो टिकटक एकाउन्ट छैन, तिम्रो फेसबुक एकाउन्ट छैन, तिम्रो इन्स्टाग्राम छैन है, तिमी त चाहिँ त्यति पनि छैन। अन्त के भयो, उसलाई प्रमाण गर्नको लागि चाहिँ तिमीले के गर्यौ, तिमीले त्यो कुरालाई ल्याउँदैछौ। तर नि तिमी के हुँदैछौ भन्दाखेरि नि तिमी चोरको साझेदारी बनिँदै गरेको हुन्छौ। त्यो कम्पनीहरू चोर भनेको होइन, तर आफ्नो हृदयभित्रको तिम्रो पहिचानलाई चोर्ने चोर जो शैतान छ, शैतानले तिम्रो आइडेन्टिटीलाई चोरी दिँदैछ। किनभने तिम्रो आइडेन्टिटी चाहिँ तिमीले त्यो एउटा भर्चुअल वर्ल्ड भित्र, त्यो भर्चुअल मतलब त्यो त भर्चुअल वर्ल्ड हो नि, किनभने तिमीले स्क्रिनमा मात्रै देख्दैछौ, तर अरूहरूले देख्दै गर्दा त तिमीलाई फोरी देख्दैछ। अरूहरूले देख्दै गर्दा त तिमीले त्यो भिडियो बनाउँदै गर्दा तिमीलाई कस्तो मैला देख्दैछ, तिम्रो बातचित यति साह्रो अशुद्ध छ, तर तिमीलाई त्यो रियल कुरासँग चाहिँ मतलब छैन। तर तिमीलाई चाहिँ त्यो एकैछिनको मोनिटरको त्योसँग मात्रै मतलब छ। के गर्दैछ आज मान्छेले त्यसरी बनाउँदै आफैलाई के गरिरहेको छ, आफ्नो पहिचान सानैदेखि नै यत्रो सानो बालक बालिकादेखि नै, अनि आमा बाउहरू पनि नबुझ्नेहरू के भइरहेको छ, खुसी भइरहेको छ, आमा मेरो नानीले यति लाइक्स पायो, यति थम्स अप पायो, त्यतिमै आमा बाउ पनि खुसी छ, छोराछोरी पनि खुसी छ। किनभने हामी वास्तविकतादेखि पर सरिसकेका छौँ। हामीले परमेश्वरको कुरालाई हामीले लिएकै छैनौँ, तर हामी चाहिँ के बन्दैछौँ, सामा बनिँदैछौँ इन्टेन्सनली। अब प्रभुलाई नचिन्ने व्यक्तिहरूको विषयमा त अब हामी कुरा गर्न छोडिदिउँ, तर प्रभुलाई चिन्नेहरूको छोराछोरी पनि आज त्यस्तै छ। म आज सोध्न चाहन्छु नानीहरूलाई, तिम्रो आइडेन्टिटी चाहिँ ख्रिस्टमा, वेयर इज योर आइडेन्टिटी इन क्राइस्ट? कहाँ छ तिम्रो आइडेन्टिटी? क्राइस्टमा चाहिँ तिमी को हो? स्वर्गले चाहिँ तिमीलाई प्रशंसा गर्छ? स्वर्गले चाहिँ तिमीलाई साँच्चै नै चिन्छ? परमेश्वरले चाहिँ तिम्रो प्रशंसा गर्छ? बाइबलमा नि रोमीको किताब 2 अध्यायमा परमेश्वरबाट हुने प्रशंसाको विषयमा लेखेको छ। पढौँ ल एउटा यो वर्ष पढौँ। आज हामी लास्ट पढौँ, किनभने अहिले फेरि सेवा पनि छ। रोमीको किताब 2 अध्यायलाई हामी हेर्छौँ। यसरी लेखेको छ, 2 अध्यायको 27 देखि हामी पढ्छौँ। पढ्नु खोजेको चाहिँ तल 29 पदमा लेखेको छ। यसो भनेर लेखेको छ, 28 देखि पढ्छु। किनकि बाहिरी यहुदी देखाउने यहुदी नै होइन। 2:28 देखि पढ्दैछु। जुन चाहिँ मान्छेले चाहिँ बाहिरी कुराहरू देखाउँछ नि, परमेश्वरले चाहिँ त्यसलाई रियल होइन भनेर चिनिहाल्नुहुन्छ। सो कतिजना मान्छेले के गर्दैछ, बाहिरी मात्रै, बाहिरी चाहिँ झलक छ, एकदम झलक मलक छ, तर भित्र भने चाहिँ के छ, फोरी छ। भित्र भने चाहिँ यति साह्रो मैला छ, यति साह्रो मैला। कतिजनाको बाहिरको लुगा यस्तो सफा हुन्छ, तर भित्री चाहिँ उनीहरूको आफूले लगाएको लुगा पनि आमा बाउले धुनुपर्ने हुन्छ अवस्था। ठुलो ढेडे छोराछोरीहरू भइसक्यो, आमा बाउले पो धुइदिनु पर्ने हुन्छ, आमा बाउले पो थन्काइदिनु पर्ने हुन्छ। तर बाहिरी हेर्दाखेरि चाहिँ आमा यति साह्रो एउटा धर्का पनि कहीँ हुँदैन, माथि तल भएको हुन्छ, यति साह्रो पर्फेक्ट ड्रेसअप गर्छ। त बाहिरी कुरालाई चाहिँ नि परमेश्वरले के भन्दैछ, किनकि बाहिरी यहुदी देखाउने त यहुदी नै होइन, अब बाहिरी शरीरमा खतना हुने खतनाकै होइन, तर भित्र मनका यहुदी हुने चाहिँ यहुदी हो।
भित्र यहुदी भनेको चाहिँ कति यहुदीहरूले चाहिँ घमण्ड गर्थे नि, ओ हामी चाहिँ नपाएको मान्छे हो। तर नि परमेश्वरले चाहिँ हो त्यो भित्री परिवर्तनलाई हेर्नुहुन्छ। ख्रिस्टमा हाम्रो पहिचान चाहिँ नि म भित्रबाट जो छु नि त्यो चाहिँ मेरो रियल आइडेन्टिटी इन क्राइस्ट हो। तपाईँ भित्रको मान्छे चाहिँ जो हो नि त्यो चाहिँ ख्रिस्टमा तपाईँको साँच्चीकै पहिचान हो। भित्रबाट तपाईँ घिनलाग्दो व्यक्ति हो नि तपाईँको ख्रिस्टमा त्यही हो पहिचान। घिनलाग्दो फरिसी शास्त्रीहरूलाई के भन्नुभयो, तिमीहरू त चुना पोतिएको चिहानहरू जस्तै छौ। बाहिर त त्यो के छ, चुना पोतेको छ, तर भित्र भनेको चाहिँ मरेको सडेको कुराहरू छ। भित्रबाट चाहिँ तिमी को हो? हु आर यु? भित्रबाट चाहिँ को हो? भित्रबाट चाहिँ को हो? हामी कसैको, हामी अर्काको घरमा गयो मानिलिनुहोस्, हामी अर्काको घरमा गयो भने हामी मिसबिहेभ गर्छौँ? हजुर, कहिले पनि गर्दैनौँ हामी, किनभने त्यो तिम्रो घर होइन नि। त्यहाँ त तिमी जहिले पनि यस्तो प्रस्तुत गर्छौ, राम्रो व्यवहार गर्दा यसो हेऱ्यो, यो नानी कति राम्रो बेहोराको रहेछ, तर उसको खास बेहोरा त उसको घरको आमबोला मात्रै थाहा छ होइन। किनभने देखिहाल्छ नि, परमेश्वरले पनि हाम्रो खास बेहोरा देखिराख्नु भएको हुन्छ। संसारको मान्छेले चाहिँ हाम्रो बाहिरी प्रस्तुति देखिरहेको हुन्छ। किनभने आज त हामी भर्चुअल वर्ल्ड, एउटा काल्पनिक संसारमा बाँचिरहेको छौँ, जहाँ चाहिँ मान्छेलाई स्क्रिनमा देख्छ, मोनिटरमा देख्छ। आज त एउटा मान्छेले अर्को मान्छेलाई भेट्नु पनि गाह्रो भइसक्यो। भेट्यो भने पनि अनुहारमा मास्क लगाएको हुन्छ, चिन्नु पनि सक्दैन। सबै के छ, मुकुण्डाको पछाडि छ, मुकुण्डाको पछाडि छ। यहाँ भन्दैछ भित्र मनको यहुदी हुने नै यहुदी हो। अब लेखिएको व्यवस्थामा होइन, तर आत्मामा हृदयको खतना हुने चाहिँ खतनाको हो, जसको प्रशंसा मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ भन्दैछ। हाम्रो भित्री पहिचान चाहिँ यीशु ख्रीष्टमा सही छ भने चाहिँ यीशु ख्रीष्टले तिम्रो प्रशंसा गर्नुहुन्छ। यहाँ हामी फर्स्ट टाइम देख्छौँ बाइबलमा यो वर्षलाई नि, जहाँ चाहिँ परमेश्वरले प्रशंसा गर्नुहुन्छ मान्छेको भनेर लेखेको चाहिँ। प्रशंसा गरेको अयुबको विषयमा भेटाउँछौँ, तर अयुबको प्रशंसा चाहिँ किन भएको रहेछ स्वर्गमा भन्दाखेरि चाहिँ, किनभने अयुब चाहिँ भित्री र बाहिरी दुइटै के थियो, सही थियो। अयुबको बाहिरी अरूहरूलाई देख्दाखेरि त आरिस के साह्रो धर्मी एक्टिङ गरिरहेको, यसले साह्रो धर्मी एक्टिङ गरेर छोराछोरीलाई पनि कस्तो हुन्थ्यो होला, हाम्रो बाउले त के साह्रो प्रार्थना गरिरहेको नि, के साह्रो पश्चाताप गर्नु परेको, हिजो डिनरमा बोलाएको आज बिहान फेरि पश्चाताप पो गर्दैछ, छोराछोरीलाई पनि रिस उठ्थ्यो होला, के साह्रो हाम्रो बाउ चाहिँ साह्रै टु मच भइसक्यो। परमेश्वरले चाहिँ देखिराख्नु भएको थियो। विनाश आयो नि, विनाशले कसलाई भेटायो? छोराछोरीहरूलाई चाहिँ भेटायो विनाशले। त साँच्चै के हृदयभित्रको चाहिँ तिमी राम्रो मान्छे हो भने चाहिँ स्वर्गले पनि के गर्छ अरे? प्रशंसा गर्छ अरे। र तिमी हृदयभित्र चाहिँ म कस्तो राम्रो छु कि बाहिर त म यस्तै हो नि, झगडालु नै होइन। फेरि वचनले भनेको चाहिँ जे हृदयभित्र छ त्यो बाहिर पनि देखा पर्छ भनेको छ फेरि। सो म चाहिँ हृदयभित्र राम्रो छु, म जस्तै ड्रेसअप गरे पनि केही हुँदैन होइन। तिमी हृदयभित्र फोरी छ र त बाहिर फोरी ड्रेसअप गर्दैछौ त। तिमी हृदयभित्र मैला छ र त तिमी बाहिर मैला देखाउँदैछौ त। तर तिमी हृदयभित्र सफा हुन्छ, तिमीले बाहिर पनि देखाउनु पर्ने। कतिजनाले चाहिँ बाहिर मात्रै देखाउँछ, भित्र हुँदैन फेरि। तर हृदयभित्र चाहिँ असलपना छ भने चाहिँ बाहिर चाहिँ देख्छै देख्छ। कतिजनाले बाहिर मात्रै देखाएर भित्र नहुनु सक्छ। सुन्नुहोस् है, यो सेन्टेन्सलाई म राम्रोसँगले भन्न चाहन्छु। कतिजनाले बाहिर मात्रै राम्रो देखाएर भित्र चाहिँ राम्रो नहुनु सक्छ। तर तिमी भित्र चाहिँ भित्र राम्रो छ भने चाहिँ बाहिर देखा पर्छै पर्छ, त्यो चाहिँ ग्यारेन्टी हो, देखा पर्छै पर्छ। अन्त त प्रभुले भन्नुभयो आउट अफ द फुलनेस अफ हार्ट अ म्यान स्पिक्स भनेको छ। मानिसको हृदयको पूर्णताबाट चाहिँ मान्छे बोल्छ भनेको छ मत्तीको किताब 12 अध्यायमा, अनि त्यसको 36 पदमा 35-36 पदमा। अनि मान्छेले जे कुरा बोल्छ त्यही कुरालाई नै भोग्छ भनेको छ। र कतिपल्ट के हुन्छ, मान्छे राम्रो देखा परिरहेको हुन्छ, बाहिर भित्र चाहिँ ज्वालामुखी बसिरहेको हुन्छ, तिक्तता बसिरहेको हुन्छ।
एक दिन के हुन्छ, लुकाएर लुक्ने कुरै छैन, दबाएर दब्ने कुरै छैन, त्यो देखा परिहाल्छ बाहिर। त चोरको साझेदारले चाहिँ कहाँदेखि चाहिँ सुरु हुँदो रहेछ भनेर चाहिँ उसले ज्ञानलाई नै के गर्छ, इन्कार गर्छ। उसले ज्ञानलाई नै घृणा गर्नु थाल्छ। त एउटा बालकको हृदयभित्र भएको मूर्खताले चाहिँ त्यही गर्छ। तर आमा बाउको चाहिँ जिम्मा हो त्यसलाई चाहिँ छडी लगाएर पनि सुधार्ने, होइन भने चाहिँ तिमीले आफ्नो छोराछोरीलाई घृणा गर्छौ। अब फेरि कसले चाहिँ आफ्नै छोराछोरीलाई घृणा गर्छ? गर्छ र गर्दैन नि? गर्छ आफ्नै छोराछोरीलाई घृणा। तर अनुशासन गर्ने आमा बाउलाई त छोराछोरीले त, हाम्रो आमा बाउले त मेरो बाउले मलाई हेट गर्छ, मेरो आमाले मलाई हेट गर्छ सम्झिरहेको हुन्छ। मलाई पनि जब सानोमा अनुशासन गर्थेँ नि मलाई त्यस्तै लाग्थ्यो, मेरो आमा बाबाले त मलाई हेट गर्दो रहेछ, म त साँच्चीकै छोरा पनि हो के। कोही कोही बेला मान्छेलाई त्यस्तो लाग्छ नि, म साँच्चीकै हो कि, मलाई म त हो कि, म साँच्चीकै अनुशासन गर्दै गर्दाखेरि त्यस्तो फिल गर्छ, मान्छेले फिल गर्छ। मलाई थुप्रोजनाले भनेको छ, मलाई सानैदेखि नै म यस्तो प्रकारले हुर्केको, म मेरो आमा बाउको छोराछोरी पनि होइन जस्तो लाग्थ्यो मलाई। अब थाहा छैन हामीलाई, त्यो डल्लै कथा हामीलाई थाहा छैन, त्यसले गर्दाखेरि त्यसमा मेरो भन्नु केही छैन। तर मेरो आफ्नै अनुभवबाट चाहिँ मलाई पनि लागेको थियो, जब मलाई अनुशासन गर्दै गर्दाखेरि चाहिँ मेरो आमा बाउले चाहिँ मलाई माया गर्दैन जस्तो लागेको थियो। तर त्यो जस्तो माया चाहिँ केही पनि थिएन रहेछ भनिकन आज चाहिँ थाहा पाउँछु म। अनि प्रभुलाई धन्यवाद दिन्छु त्यो कुराको लागि, किनभने मेरो हरेक गल्ती कुरामा सहिदिएको भए, मलाई पुलपुलाएर हुर्काएको भए, मलाई ज्ञान नदिएर चाहिँ मलाई 30-20 दिएको भए चाहिँ म नाश हुने थिएँ। हाम्रो वरिपरि छिमेकीहरूमा हामी देख्थ्यौँ, अरू थुप्रो थियो। सरकारी हामी क्वार्टरमा बस्थ्यौँ, एउटै स्तरको मान्छेहरू बस्थिन्थ्यो क्वार्टरमा सबैजना। भन्नुको मतलब किनभने मतलब एउटै हामीले बसेको क्वार्टर चाहिँ कुन चाहिँ ग्रेडको थियो, कुनै सी ग्रेड हो कि डी ग्रेड थियो, त्यो ग्रेड थियो थर्ड, त्यो चाहिँ अब सबैभन्दा तल्लो ग्रेडको क्वार्टरमा बस्थ्यो। भन्नु मतलब चाहिँ हामी जस्तै बस्नेहरू सबैजना त्यो क्वार्टरमा बस्ने हामी जस्तै सोसियल स्टेटसको थियो। तर उनीहरूको छोराछोरीहरूले चाहिँ दामी दामी लुगा लगाउँथ्यो, महँगो महँगो जुत्ता लगाउँथ्यो। हाम्रो चाहिँ क्रिसमसमा एकपल्ट नटी बोय किनिन्थ्यो, त्यही हो फ्यान्सी भने पनि जे भने पनि एउटै थानको लुगाबाट ड्रेस लगाउँथ्यो हामी है। प्रभुलाई धन्यवाद छ त्यो कुराको लागि। किनभने त्यसले चाहिँ हामीलाई आज यहाँ पुर्यायो प्रभुको अनुग्रहमा। त्यो अनुशासनले चाहिँ हामीलाई राम्रो बनायो। साह्रो पर्थ्यो, रिस उठ्थ्यो, भित्र तिक्तता हुन्थ्यो है, भित्र विद्रोह हुन्थ्यो। तर त्यो विद्रोहलाई आमा बाबाले कहिले पनि याद पनि गर्नु भएन। याद नगरिदिएको पनि प्रभुलाई धन्यवाद छ। याद गरेर त्योसँग डराएर खुम्चेको भए चाहिँ सायद हाम्रो विद्रोहले जित्थ्यो होला। तर उहाँहरू खुम्चिँदैन त्यो विद्रोहसँग। कतिजना के हुन्छ, अनुशासन गर्छ, छोराछोरीले विद्रोह देखाएपछि खुम्चिहाल्छ अलिकति पर पुगेपछि। त प्रभुले पनि केही काम गर्नुको लागि चाहिँ निधार कस्तो बनाउनु भएको थियो, फ्लिन्ट स्टोन जस्तै बनाउनु भएको थियो। हामीले नै परमेश्वरको कुरालाई स्थापित गर्नु हो भने चाहिँ हामीले पनि हाम्रो निधारलाई फ्लिन्ट स्टोन जस्तो बनाउनु पर्छ। हाम्रो आमा बाबा डराएन मान्छेले के भन्छ भनेर, डराएन, मान्छेको निन्दासँग डराएन, गिल्लासँग डराएन, हामीलाई सिकायो। हामीलाई फुल बेच्नु पठाउनु हुन्थ्यो। हामी दाजुभाइहरूले फुल बेच्थ्यो, दुईजनाले घर घरमा गएर फुल बेच्थ्यौँ। अनि त्यो फुल बेचेर कमाएको त्यो कमिसनबाट चाहिँ हामीले हाम्रो सेयर पाउँथ्यौँ। हामीलाई छुट्टी हुँदाखेरि पापाले अर्काको बारी लिजमा लिनु भएको थियो, हामी गएर खन्थ्यौँ त्यो बारीलाई, फुल रोप्थ्यौँ त्यहाँ। हामीले लाल बजारको भुइँमा बसेर हामीले के चिजहरू बेच्थ्यौँ। तर त्यो सबै कुराले साथीभाइहरू आउँथ्यो त्यो हाम्रो पसलहरूमा पनि। त हामीलाई त्यो लाजलाई मारिदियो, सानोदेखि नै मर्यो। हामीलाई पनि केही जस्तो लाग्नु छोड्यो बादमा त। फर्स्टमा त अब लाज लाग्थ्यो, त्यहाँदेखि हामीलाई केही जस्तो लाग्थ्यो। बाई द एन्ड हामी जवान भइन्जेलसम्म, हामी पुरा किशोर अवस्थामा पुगिन्जेलसम्म त कहाँ हरायो लाज। परमेश्वरको भय थियो। आमालाई प्रार्थना गर्दै गरेको देख्थ्यौँ, पापालाई परिश्रम गर्दै गरेको देख्थ्यौँ। त्यो देख्यौँ हामीले सानोमा। अनि त्यहाँदेखि के हुन्थ्यो, अनुशासन भेट्यो भने चाहिँ
पापाकोबाट अनुशासन भेट्यो भने चाहिँ आमाको काखमा गएर लुक्ने कुरै छैन है। आमाकोमा गयो भने आमाले पनि त्यहाँबाट अझै के रहेको रहल पहल फिनिसिङ दिनुहुन्थ्यो। आमाकोबाट अनुशासन भेट्यो भने पापाले रहल पहल फिनिसिङ दिनुहुन्थ्यो त्यो अनुशासनको। सो हामी बिचमा बसेर धारमाथि हामी हुर्क्यौँ, तर त्यो धार चाहिँ हामीलाई कति राम्रो थिएछ किनभने त्यसले चाहिँ हाम्रो जीवनमा काट्यो। त्यही माथि पास्टर त्यस्तै छुच्चा थियो। चर्चमा त अलिकति झुलेको देख्यो भने त सबैजनाको अगाडि गाल पारिदिन्थ्यो। सबै त्यहाँदेखि गाल परेर अर्को पालिदेखि म चर्च जान्दिनँ भन्ने कुरै छैन। आमा बाउले फेरि दिँदैन त्यहाँ हुन्छ नि। अब यस्तो कडा हिसाबले हामी हुर्क्यौँ, तर नि त्यो कुरा चाहिँ हाम्रो लागि आशिष भयो, यति साह्रो आशिष भयो। त्यो सबै हुँदाखेरि चाहिँ हामीले ज्ञानलाई प्रेम गर्न सिक्यौँ। त्यो सबै हुँदाखेरि सो अन्तत बाइबलले भनेको छ परमेश्वरले चाहिँ प्रेम गर्ने छोरालाई के लाउनुहुन्छ अरे? कोर्रा लाउनुहुन्छ भनेको छ। तपाईँ इमेजिन गर्नुहुन्छ परमेश्वरले कोर्रा लाउँदै गरेको है? हामी त परमेश्वरले सेतो सेतो बादलको थाकमाथि है यस्तो रातो रातो कलिलो नानीहरूलाई राखेको नक्साहरू मात्रै देख्छौँ है। बाइबलले चाहिँ त्यो नक्सा पेन्ट गरेको छैन। बाइबलले चाहिँ भनेको छ परमेश्वरले जसलाई प्रेम गर्नुहुन्छ त्यसलाई चाहिँ कोर्रा लाउनुहुन्छ। लेखेको चाहिँ बाइबलमा लेखेको छ। एकपल्ट पढिदिन्छु म अहिले। यो भन्दाखेरि होइन होला जस्तो लाग्छ होला तपाईँलाई, पढौँ हामी है। हिब्रू 12:6 लेखेको छ। हितोपदेश 3 पनि लेखेको छ। हिब्रू 12:6 पनि हेरौँ ल। यहाँ भनेर लेखेको छ, किनभने जसलाई परमेश्वर प्रेम गर्नुहुन्छ त्यसलाई अनुशासन गर्नुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई कोर्रा लगाउनुहुन्छ भनेको छ है। हितोपदेश 3 कतिमा छ अरे? 11 र 12 पनि लेखेको छ त्यो कुरा हो। त्यो कुरा लेखेको छ परमेश्वरले नि हामीलाई प्रेम गर्नुहुन्छ नि, हामीलाई प्रेम गर्नुहुन्छ, हामीलाई कोर्रा लगाउनुहुन्छ। कोर्रा लगाउनु हुँदो रहेछ। परमेश्वरको प्रेम चाहिँ त्यस्तो भयानक छ। त्यो प्रेम परमेश्वरले सबैलाई नै गर्न चाहनुहुन्छ, तर त्यो प्रेम किन चाहिँ मान्छेको जीवनमा आउँदैन भन्दाखेरि किनभने अनुशासनलाई अवहेलना गर्छ मान्छेले। उसले भन्छ अरे एक दिन चाहिँ हाउ आई हेटेड द नलेज। त्यति बेला चाहिँ तैँले भन्छस् है कि किन चाहिँ मैले अनुशासनलाई घृणा गरेँ, किन चाहिँ मैले अनुशासनलाई चाहिँ घृणा गरेँ भन्ने दिन पनि आउँछ भनेर लेखेको छ। 5:12 लेखेको छ। हितोपदेश 5:12 हाउ आई हेटेड डिसिप्लिन एन्ड माई हार्ट डिस्पाइज्ड रिप्रुफ भनेको छ। कसरी चाहिँ मैले अनुशासनलाई घृणा गरेँ अनि मेरो हृदयले चाहिँ चेतावनीलाई के गर्यो? इन्कार गर्यो, अवहेलना गर्यो। हिरा चाहिँ नि जहिले पनि कोइलासँगै बनिँदै गरेको हुन्छ, तर हिरा र कोइलामा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ हिराले चाहिँ त्यो प्रेसरलाई सस्टेन गर्यो, कोइलाले चाहिँ सस्टेन गरेन। कोइलाको पनि काम छ होइन? कोइलाको काम चाहिँ कतिपल्ट हुन्छ? वान टाइम मात्रै हो। त्यसले कसैको खाना पकाउँछ है, कसैको जिउ तताउँछ है। त्यसले मतलब त्यसलाई छुने बित्तिकै हात पनि कालो भइहाल्छ। तर हिराको काम चाहिँ कतिपल्ट हुन्छ हजुर? जेनेरेसन्स टु जेनेरेसन है। बराजुकोमा हिरा छ भने कसलाई दिन्छ मर्ने बेलामा? बाजेलाई दिइराख्छ नि है। बाजेकोमा हिरा छ भने मर्ने बेलामा कसलाई दिन्छ? बाउलाई दिन्छ होइन? त्यहाँदेखि बाउकोमा हिरा छ भने मर्ने बेलामा छोरालाई दिन्छ। के भयो? त्यो हिरा चाहिँ जेनेरेसन्स टु जेनेरेसन्स टु जेनेरेसन्स टु जेनेरेसन। अनि त्यो हिराले चाहिँ सधैँ के बनाइरहन्छ? त्यो घरानालाई धनी बनाइरहन्छ। त्यो हिराले गर्दाखेरि धनी। सो संसारिक हिराको कुरा गरेको होइन, यहाँ पनि चरित्र, क्यारेक्टर, मोरालिटी कसैले चोर्नु नसक्ने हिरा हो। यो चाहिँ कसैले पनि लानु नसक्ने हिरा हो। चोरको साझेदार भएपछि चोरले चाहिँ हो फर्स्टमै के गर्छ? त्यही हिरा नै तिम्रो जीवनबाट भत्काइदिन्छ।
त्यही भत्काइदिन्छ, त्यस्तो पस्नै दिँदैन त्यही हिरा बनिने ठाउँमा। अन्त के भयो, अनुशासनलाई सन्दै त्यो जली पठाएर के हुन्छ, पत्थर कोइला हुन्छ, वान टाइम युज मात्रै भयो। तर जो चाहिँ सहेर परिपक्व हुन्छ, बाइबलमा के भनेको छ त्यसको जीवनमा चाहिँ धार्मिकता र शान्तिको फल, त्यो भनेको दुइटै इटर्नल हो। द फ्रुट अफ राइचियसनेस एन्ड द फ्रुट अफ पिस, दुइटै चाहिँ इटर्नल हो, अनन्त हो। जसरी एउटा डायमन्ड अनन्त हो है, डायमन्ड इज फर एभर भनेर कुनै कुन चाहिँ कम्पनीले एडभर्टिजमेन्ट दिइरहेको चाहिँ सही हो त्यो भनाइ। सो तिम्रो जीवनको डायमन्ड चाहिँ नि कहाँदेखि सुरु हुँदो रहेछ, बाई लभिङ द नलेज। तिमीले नलेजलाई नि हेट गर्न थाल्यो भने तिमी यु आर द पार्टनर अफ अ थिफ। त्यो चाहिँ चोरको साझेदार। ओइ चोर भनेर मनपर्छ? हजुर मन पर्दैन। ओइ चोरको पार्टनर भने नि मन पर्दैन। तर हामीभित्र यस्तो स्वभावहरू हामीले राखेका हुन्छौँ जसले चाहिँ हाम्रो स्योर साइन देखाउँछ हाम्रो जीवनमा कि हामी चोरको पार्टनर भइसकेका छौँ। र परमेश्वरको वचन अनुसार हामी फर्किन सक्छौँ। आज ग्रहणयोग्य समय, उद्धारको दिन, क्षमाको दिन, छुटकाराको दिन चाहिँ आज हो। यदि हामी मानिलिन्छौँ भने, इफ यू क्यान बिलिभ, यदि हामी विश्वास गर्छौँ भने, परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन।